नमस्कार हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ म जीवन खड्का सरकारले बजेट र मौद्रिक नीति मार्फत मुद्रास्पीति छ दशमलव पाँच प्रतिशत राख्ने भनिए पनि अहिलेसम्म दुई तिन महिनाको अवधिलाई हेर्ने हो भने उसैको तथ्याङ्कले आठभन्दा बढी नै प्रतिशत देखाइरहेको अवस्था छ मूल्य वृद्धि चर्को रूपमा बढिरहेको छ अत्यावश्यक वस्तुहरूको मूल्य बजारमा चर्को छ अहिले हामी फेस्टिभल मनाइरहेछौँ यो अवस्थामा आम नागरिकलाई समस्या पनि छ त्यसो त अहिले अर्थतन्त्रको समस्या अझै समाधान भएको छैन अर्थतन्त्र जर्जर अवस्थामा छ भनेर अर्थविदहरूले भनिरहेको अवस्था रहेको छ र अहिलेकै यी तथ्याङ्कलाई गत वर्षको तुलना गर्ने हो भने रेमिट्यान्समा चाहिँ सकारात्मक हुँदै गएको देखिएको छ अट्ठाइस तिस पर्सेन्टले रेमिट्यान्स गत वर्षको तुलनामा यो वर्ष वृद्धि भएको छ भलै फेरि जानेको सङ्ख्या रोजगारीको सङ्ख्या चाहिँ त्यहाँ कमै देखिन्छ पच्चिस छब्बिस प्रतिशतले आज हामी यिनै सेरो फेरौँ र यो फेस्टिभलमा नयाँ नोटको पनि कुरा छ यिनै विषयमा केन्द्रित हुन्छौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद अब यो नोटबाट सुरु गरौँ नयाँ नोट नेपाल राष्ट्र ब्याङ्कले दसैँ आएपछि दिन्छ नि यो के हो यो चलन जस्तै भइसकेको छ परम्परै भइसकेको छ यो नयाँ नै जाने परम्परा नेपालीहरूलाई टिको लाउँदा शुभ अवसरमा नयाँ नयाँ लुगा नयाँ नोट नयाँ घर नयाँ मोटरसाइकल नयाँ कारबाट सुरु गर्ने जुन प्रवृत्ति छ यसले निरन्तर पाएको हो अब केही लामो समयसम्म अझै चल्छ जस्तो लाग्छ यो परम्परा यो ठिक कि बेठिक यो हेर्दाखेरि अब यो नयाँ चाहिने हर चिज नयाँ चाहिने अब पैसा पनि नयाँ चाहिने नोट पनि नयाँ चाहिने पाटा छ एउटा पाटो यो भनौँ न दसैँ तिहार खुसियालीको अवसर पनि हो अब भनौँ न आफन्तजनहरू आशीर्वाद दिँदा फ्रेस नोट दिँदा बच्चा बच्ची सारा मानिसहरू खुसी हुने नयाँ नोट पाएँ भन्ने र खुसीलाई अभिवृद्धि गर्ने उपायको रूपमा हामीले नयाँ नोटलाई लिनुपर्छ र यसले अर्को पनि के सिकाउँछ भने नयाँ नोट जस्तो सफा सुग्घर राख्दा राम्रो हुन्छ भन्ने मेसेज पनि यसले दिइराखेको छ नयाँ नोटको नेपाली रुपियाँको जतन गरेर रा राख्नुपर्छ सफासँग राख्नुपर्छ भन्ने इनहेरेन्ट मेसेज पनि यो सफा नोट नयाँ नोटले पनि दिइराखेको हुन्छ यद्यपि अब दसैँ तिहारमा नयाँ नोट वितरण भयो अब टिका लगाउँदा के गर्दा अलि जतन भएन भने फोहोर त हुन्छ राष्ट्रमिकको लागत त बढ्छ अब त्यसमा अलिकति होसियार हुने हो भने अब नयाँ नोट अर्थतन्त्र यसले यसले थप भार आर्थिक भार

यसले खुसियाली पनि दिने नेपाली जनतालाई आम नागरिकले खुसी एउटा फेस्टिभलको माहौ माहौल पनि क्रिएट गर्ने अब राष्ट्र ब्याङ्कलाई सरकारलाई बजारमा नयाँ नोट पठाउनु पनि पर्ने भएको हुनाले दुईटै काम गर्छ अब एउटा कुरा के छ भन्दा यसरी दसैँ तिहारमा पठाएको नोटलाई जतन गरेर राख्ने सफा सुग्घर राख्ने भन्ने कुरो हामीले थप्नुपर्छ हो तपाईँले उठाइहाल्नुभयो जतन चाहिँ कसरी गर्ने नेपाली नोट त्यति जतन भएको पाइँदैन तपाईँ हाम्रै हातमा पर्ने नोटहरू पनि हेर्ने हो भने कति केरिएका लेखिएका कुराहरू पनि छन् त्यसमा सचेतनाका कुराहरू पनि होलान् हामी आफैले लेख्या त हो नि कसै न कसै त नागरिकले नै लेखिदिएको हो त्यसमा अथवा च्यातिएको हुन्छ हामी त्यति जतन गर्दैनौँ जति जतन हामीले थोरै च्यातियो भने नचल्ने नोट विदेशी डलरहरूको गर्छौँ त्यो के रहेछ यस्तो अब यो सभ्यताको प्रत्येक पनि हो होइन सफा सुग्घर राख्ने जतन गरेर राख्ने व्यवस्थित ढङ्गले राख्ने वालेट मेन्टेन गर्ने यी सभ्यताका प्रतीक हुन् हामी बिस्तारै बिस्तारै यो कुरामा पनि अलि सभ्य भएर जानुपर्छ यो सभ्यताको मानको सफा नोट भनेको सभ्यताको मानको र वित्तीय साक्षरताको पनि कमी छ अब भनौँ न नयाँ नोटलाई बेरेर खुम्च्याएर कुनै गोजीमा राख्ने के के गर्ने प्रचलन छ तर नोटलाई वालेटमा राख्नुपर्छ सफा सुग्घर साथ राख्नुपर्छ सा, फोहोर गर्नु हुँदैन यो हाम्रो सभ्यताको प्रत्येक हो मानकको भन्ने कुरा राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता दिइराखेको छ सा, यो क्रममा अझै दिनुपर्छ अब हाम्रो नोट नम्बर मात्रै भए पनि चल्ने भन्ने परिस्थितिले पनि हाम्रो नोट जतन गर्ने प्रवृत्ति कमजोर भएको कि त्यसमा लाग्छ तपाईँलाई पूर्व कार्यकारी निर्देशक तपाईँ अब किनकि अलिक टाइटली गरिदिने हो भने तपाईँले चाहिँ अलिकति थोरै केयरमेट च्याति भने पनि हामी चाहिँ यो नोट चलाउन असमर्थ हुनेछौँ भन्ने नै हो भने अलि बढी जतन हुन्थ्यो कि कतिपय अवस्थामा अलिकति पनिसमेन्ट भन्छन् नि दण्डित गर्नुपर्ने पनि हुन्छ अलिकति फोहोर भएको नोट धुलो मैलो भएको नोट अलिकति ब्याङ्कहरूले अलिकति अलिकति लिन मानेन अलिकति दुःख भयो भने सफा सुग्घर राख्नुपर्छ भन्ने हुन्छ अनि ग्राहक नेपालीहरूले ने पनि सफा नोट लिने र दिने प्रचलन बढाउनु पर्ने पनि हुन्छ तर नेपालमा अब नेपाली रुपियाँ उसको नम्बर सारा कुराहरू छ सा भने राष्ट्र ब्याङ्कले रिफ्युज गर्न त मिल्दैन तर राष्ट्र ब्याङ्कमा आइसकेको फोर नोट उसले त्यसलाई व्यवस्थापन गरेर नयाँ नोट त दिनु नै पर्छ तर हामी नेपालीहरूले पनि यो देशकै हो यसको लागत लाग्छ सफा सुग्घर कायम गरेर हामीले जतन गर्नुपर्छ भन्ने कुराको बानी चाहिँ आम नागरिक पनि सचेत चाहिँ सबैले चाहिँ यो नोट हो मैले चाहिँ यसलाई सुरक्षित राख्नु पर्छ एकदम भने अहिले साटिएका नयाँ नोटहरू अर्को वर्ष पनि नयाँ नै भनेर चलाउनु पाइन्थ्यो एक वर्षसम्म त्यति न हाम्रो पनि आग्रह अब समग्र अर्थतन्त्रमा आऊ अहिले कस्तो देख्नुहुन्छ तपाईँ अर्थतन्त्र देशको अर्थतन्त्र धराशायी हुँदैछ भनेर विगत एक दुई वर्षदेखि चर्चा हुँदै आयो हामी कता कता श्रीलङ्काको बाटोमा छौँ हामी धराशायी अवस्थामा छौँ भनेर पनि तपाईँहरूले नै विश्लेषण गर्नुभयो यहाँसम्म आइपुग्दा अब अहिले सरकारको तर्फबाट अर्थमन्त्रीजीले भन्ने हो भने त हामी सही ठाउँमा आइसकेका छौँ भन्नुहुन्छ तपाईँहरू चाहिँ कहाँ देख्नुहुन्छ अर्थतन्त्रका दुईटा पाटा अवश्य नै हुन्छन् एउटा बाहिरको पाटो बाह्य पाटो भन्छन् अर्को घरेलु आन्तरिक अर्थतन्त्रको पाटो र बाह्य पाटोमा सुधार आएको छ विदेशी विनिमय संस्कृतिमा अहिले कुनै कमी छैन आवश्यकताभन्दा बढी विदेशी विनिमय संस्कृति नेपालले ने कायम गरेको अवस्था हो रेमिटेन्स राम्रै आइरहेछ शोधनान्तर बचतमा छ चा। हुँदाहुँदा चालु खाता नेपालको चालु खाता पनि बचतमा फर्किएको अवस्था छ अब यसमा रमाउने कि हामीले घरेलु अर्थतन्त्रमा जुन समस्या देखिरहेछन् सरकारले राजस्व उठाउन सकिरहे छैन सरकारले पुँजीगत खर्च बढाउन सकिरहे छैन सरकारले सरकार निर्माण व्यवसायहरूलाई अब आफ्नो दायित्व पुरा गर्न सकिरहे छैन अब भनौँ न शिक्षक पुलिस आर्मीमा रिटायर भएका व्यक्तिहरूले चौमासिक तलब पेन्सन पाउनुपर्नेमा एक महिनाको मात्रै दिइराखेको अवस्था छ कतिपय अवस्थामा निर्माणजन्य क्षेत्रमा क्षतिपूर्ति दिनु मावजा दिनुपर्ने कुराहरूमा ढिला सुस्ती भइराखेको छ यी जम्मै कारणहरूले गर्दा आर्थिक गतिविधिमा प्रतिकूल असर परिराखेको छ यी कुराहरूमा हामीले सम्बोधन नगरीकन उच्च आर्थिक वृद्धि दरको कुरा स्वदेशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने अर्थतन्त्रको क्षमता उत्पादनशील क्षमता बढाउने कुरा हकत परिकल्पना मात्र हुन्छ त्यसैले अहिले नेपाली अर्थतन्त्रको के समस्या छ भने आन्तरिक अर्थतन्त्रको समस्या छ त्यसलाई सुधार गर्नु सरकार यति मात्रैमा रमाइरहेको रहेछ कि एक्सटर्नल बाह्य इन्डिकेटरहरू चाहिँ पोजिटिभ छन् त्यस कारणले हाम्रो अर्थतन्त्र सही छ विदेशी मुद्रा सञ्चितमा हामी सही अवस्थामा छौँ भनेर मात्रै छ त्यसो भए आन्तरिक अवस्थामा रोजगारी सिर्जना कसरी गर्ने आन्तरिक आफ्ना उद्योगिक व्यवसायीहरूलाई सकारात्मक तरिकाले कसरी चाहिँ कर्जा दिने लिने त्यो अवस्थामा चाहिँ सरकारले ध्यान दिन सकिएका छैन भन्ने तपाईँको कुरा हो अब हामीले ध्यान दिन सकिरहेको छैन नीति निर्माताहरूले ध्यान दिन सकिरहेको छैन त्यस किसिमको भाष्य पनि तयार छैन कसैले पनि यहाँ बेरोजगारी बढ्यो गरिब मानिसहरूलाई झनै दुःख छ पहिलेको तुलनामा मानिसहरू बाध्य भएर विदेश पलायन भइराखेका छन् अनि उद्योग व्यवसाय राम्रोसित चल्न सकिराखेको छैन र कुल कुलग्रास्तो उत्पादनमा उद्योग क्षेत्रको योगदान घटिराखेको छ कृषिको हालत पनि ठिक छैन यी कुराहरू चर्चै पाउँदैन लघु वित्त वित्तीय संस्थाहरू ठप्प र आएछन् अब सहकारी क्षेत्रको स्थिति पनि राम्रो छैन यी कुरोको चर्चै हुँदैन यी यी कुराहरूको जबसम्म चर्चा गर्दैनौँ समाधानको देशको अर्थतन्त्र जिडिपी रोजगारीको सृजना ती कुराहरूमा त सरकारले विशेष माइक्रो तरिकाले हेर्नुपर्ने होइन भने एकदम अरू देशमा रोजगारीलाई प्राथमिकता नम्बर वानमा राखिन्छ कसरी सकिन्छ हेर्नुपर्ने होइन हामी त म्याक्रो कुरा गर्छौँ हाम्रो exactly अब ठिक छ शोधनान्तर ठिक छ मुद्रा छ विदेशी मुद्रा अँ ठिक ठाक छ चलिरहेछ एक्ज्याक्टली होइन अब हामीलाई के छ भने हामी श्रीलङ्का जस्तो हुँदैनौँ त्यस किसिमको बाह्य सङ्कट आउँदैन भन्ने हिसाब किताबले हामी चुपचाप लागेर बसिराखेको कसैले के कुरा गर्दा विदेशी विनिमय संसदीको आँकडा उल्लेख गरिदियो स्वधान्तरको आँकडा चाहिँ देखाइदियो बास भइहाल्यो हेर्नुहोस् त इन्डिकेटरहरू सब ठिकठाक छन् हामी राइट ट्र्याकमा छौँ भनिरहेछौँ तर यहाँ नेपाली जनताको आम नागरिकको बेहाल छ अब मूल्य वृद्धि चर्को रूपमा बढिया मुद्रास्फीति जुन रूपमा राख्छौँ भनेर सरकारले बजेटमा लक्ष्य लिएको छ त्यो रूपमा नबस्ला कि जस्तो धर्म राजा हुन त भर्खरै छौँ हामी सुरुको फेजमै छौँ के देख्नुहुन्छ तपाईँ के कारणले यसलाई कन्ट्रोल गर्न सकिएको छैन मूल्य वृद्धिलाई नियन्त्रण गर्नको लागि को असक्षम भइरहेको छ के कारणले असक्षम भइरहेका छौँ अब यो चर्चै हुँदैन चर्चै हुँदैन यो चर्चै हुँदैन ब्याजदरको चर्चा हुन्छ आम नागरिकले सरकार राख्ने आम नागरिकसित सम्बन्धित मूल्य वृद्धिको मुद्रास्फिर्तिको मुलुक मुल यो मुलुकमा चर्चै हुँदैन हाम्रो लागत यति बढिरहेछ होइन अब भनौँ न के उद्योग व्यवसाय गर्ने लागत होस् या आम नागरिकलाई जीवन निर्वाह गर्ने लागत बढिराखेको छ मूल समस्या नै लागतको हो ब्याजदरको भन्दा पनि मुद्रा स्पिर सबै चिजको भाउ बढिराखेको छ त्यसले आम नागरिकलाई पिरोली राखेको यो विषयवस्तुको चर्चा नुहुने अनि समाधानका उपायहरू पनि नखोजिने भएकै कारणले नेपाली जनताहरू निराश भएका हुन् यो मुलुकमा केही पनि हुँदैन अब केही हुँदैन भन्ने कन्क्लुजनमा निष्कर्षमा पुगेका हुन् जस्तो मलाई लाग्छ अब सरकार र राष्ट्र ब्याङ्कको प्रमुख दायित्व खास गरी राष्ट्र ब्याङ्कको दायित्व राष्ट्र ब्याङ्कले मुद्रास्फीर्तिलाई केन्द्रबिन्दुमा राखेर रा। नीति तय गर्नुपर्ने हुन्छ न कि स्वार्थसम्मको स्वार हितलाई ध्यान दिएर नीतिहरू सार्वजनिक नीतिहरू बन्न थाल्यो भने नेपालको जस्तो स्थिति अरू देशले पनि पर्ने हुन्छ त्यसैले अब केन्द्रबिन्दुमा मुद्रास्फीर्तिलाई राख्नुपर्ने अर्थतन्त्रको लागतलाई राख्नुपर्ने यो भन्छ डुइङ बिजनेस कस्ट अफ डुइङ बिजनेसलाई केन्द्रबिन्दुमा राख्नुपर्ने यी कुराहरूलाई अब भनौँ न कार्पेट मुनि राखेर हामी त्यो ब्याजरका कुराहरू

मुद्रास्फीर्ति नियन्त्रण नै हो यसले सारा अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउँछ यदि मुद्रास्फीर्तिले अनियन्त्रित हुँदा साथमा यो देशमा कसले व्यवसाय गर्छ सट्टीबाजीमा लाग्दैन रियल इस्टेटमा लाग्दैन सेयरमा लाग्दैन होइन पलायन हुँदैन अनि उद्योग व्यवसाय खोल्छ त्यसैले यदि नेपाली अर्थतन्त्रलाई लयमा फर्काउने हो सबैलाई लयमा फर्काउने हो भने मुद्रास्फीर्तिलाई

वित्तीय पहुँच विस्तार गर्ने वित्तीय पहुँचको दुरुपयोग हुन नदिने ना नम्बर वान अब नम्बर दुई अब सरकारले पनि अब काला बजारी विभिन्न किसिमको हुन्छ दसैँ तिहार आइरहेछ चिनीको अभाव छ चिनीको मूल्य आकाश चिनी पाउन छोड्यो अनि भन्सुन गरेर लिनुपर्ने उच्च मूल मूल्यमा मूल्य त कति हो कति हो पाउने तपाईँको यो आम नागरिकले उपभोग गर्ने वस्तुहरूको मूल्य आकाशीय अवस्था छ अब मानौँ सरकारै छैन हाम्रो कुनै सरकारी संयन्त्रै छैन भन्ने जस्तो देखिन्छ त्यसले सरकारले यो अवाञ्चित तवरले भइराखेको मूल्य वृद्धिलाई नियन्त्रण गर्न उपायहरू बजारको अनुगमन गर्ने धरपकड गर्ने अनि होर्डिङ भइराखेको छ भाले त्यसमा रेड गर्ने यी कुराहरू गरेर आम नागरिकको हित केन्द्रित हुने हिसाब किताबले आफ्नो मसिनरी सरकारको त मसिनरी छ नि त्यो मसिनको परेको पर छ किन सकिरहेको छैन त समस्या के यो एउटा इच्छा शक्तिको कुरो पनि हो होइन अर्को हाम्रो नीति केतिर फोकस छ हामी वरिपरि स्वार्थ समूहले घेरिएका छौँ या होइन हामी जनतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ यो हिसाब किताबले देश अगाडि बढ्दा देशमा भोलि ठुलो सङ्कट आउन सक्छ निराशा

त्यो सकिरहेको छैन त्यसलाई नेग्लिजेन्स भइरहेछ सरकारले त्यसलाई चाहिँ नि व्यवस्था गरिरहेछ के हो त्यो कुरा नि भनिदिनुहोस् न हो त नि अब यो, यो त मैले भनेँ नि एउटा त चर्चै हुँदैन अब चर्चा भए पनि एक्सनमा हामी आउँदैनौँ बेला बेला फेरि यो जुन अर्थ मन्त्रालय र रा, नेपाल राष्ट्र ब्याङ्कको बिचमा टसल जस्तो देखिन्छ नि त्यसले पनि त समस्या होला होइन राष्ट्र ब्याङ्कको आफ्नो कार्यक्षेत्र छ सरकारको आफ्नो कार्यक्षेत्र छ अब राष्ट्र ब्याङ्कले पनि आफ्ना उद्देश्यहरू प्रति केन्द्रित हुनुपर्छ जवाबदेही हुनुपर्छ सरकारले पनि राजस्व परिचालन गर्ने पुँजीगत खर्च गर्ने रोजगारीका अवसरहरू सृजा सृजना गर्ने र व्यवसाय लागत घटाउनेतर्फ लाग्दा साथमा समन्वय भइ नै हाल्छ त्यसमा त समस्या थिएन नि समन्वय गर्दै हुने अब यो रेमिट्यान्स चाहिँ पछिल्लो दुई महिनालाई हेर्ने हो भने अट्ठाइस तिस पर्सेन्ट जानेको रोजगारीमा जानेको सङ्ख्या घटेछ त्यति नै प्रतिशत जस्तो चाहिँ फेरि रेमिट्यान्स बढेछ अब यसलाई हामीले कसरी आकलन गर्ने के हामी सिपमूलक तालिमहरू गरेर रा, राम्रो रोजगारीमा जान थालेछौँ भन्ने कि अथवा के हो यसमा तपाईँको सम् विश्लेषण के छ अब विगत एक वर्ष यता विदेशमा कामको खोजीमा जाने नेपालीहरूको सङ्ख्या बढिरहेछ होइन अघिल्लो आर्थिक वर्षमा सात लाख नेपालीहरू बाहिर गएको तथ्याङ्क छ त्यसैले रेमिटेन्स बढ्नु घट्नुमा दुई तिनवटा फ्याक्टर्सले काम गरिराखेको हुन्छ एउटा विदेशमा नेपालीहरूको स्टक कति mm. स्टक कति थप भएन तर सबसेन्सियली स्टक छ धेरै नेपालीहरू विदेशमा काम गरिराखेका छन् भने मुलुकले अहिले सङ्ख्या नबढे तापनि नथपिए पनि खुरुखुरु आइ रेमिटेन्स प्राप्त गरिराख्छ त्यसैले असारसम्म बढी त राखेको थियो साउनसम्म त बढी राखेको थियो र अहिले एक महिनामा अघिल्लो महिनाको तुलनामा अलिक कम भएको हो तर मानिसहरू त गइरहेको छन् अझै गयो भोलि नै रेमिटेन्स त आउँदैन नि त्यसले विगतमा त्यहाँ काम गरिराखेका मानिसहरूको जुन सङ्ख्या छ त्यसले रेमिटेन्सको एमाउन्ट निर्धारण गर्छ अर्को विदेशमा झ्याला दर के छ बढिरहेको छ कि घटिराखेको छ भने पनि बढ्ने हुन्छ त्यसैले यी कुराहरूलाई पनि हामीले केन्द्रबिन्दुमा राख्ने विश्लेषणको लागि अनि बल्ल हामी यो प्रविधिको विश्लेषण गर्नु सब सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई पनि बढी चासो भएको कुरा यो देश रेमिट्यान्सले चल्दैन कहिलेकाहीँ सीमित समयका लागि रोजगारीका लागि पठाउन सकिन्छ विदेशमा तर दीर्घकालमा रेमिट्यान्समा रमाएको मुलुक अर्थतन्त्रको एउटा खाल्डोमा भाषिने सम्भावना हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ तर त्यसको दीर्घकालीन सोचमा सरकार छैन अब यो कुन दिन खाल्डोमा भाषिने हो त्यो चाहिँ देख्नुहुन्छ चा तपाईँहरू होइन किनकि रेमिट्यान्स आइरहेछ हामी खुसी भइरहेछौँ अघि पनि भन्नुभयो नि रोजगारी कसरी सृजना गर्ने हामीले स्रोत साधनलाई कसरी प्रयोग गर्ने हामीले आफैलाई अब्बल कसरी बनाउने आएको रेमिट्यान्सलाई पनि सही ठाउँमा कसरी परिचालन गर्ने भन्ने त छैन सरकारको नीति हो हो अब यो महत्त्वपूर्ण छ अब रेमिट्यान्स प्राप्त गरिराखेको छ जुन जिडिपीको बाइस प्रतिशत बराबर विदेशी मुद्रा आर्जन गर्नु एउटा स्रोतबाट भनेको एक हिसाब किताबले विकासको लागि अत्यन्त राम्रो कमसेकम विदेशी मुद्राको अभाव मुलुकले झेल्नु प परे परेको परे छैन त्यसैले यदि हामी चनाखो हुने हो हु। र उत्पादनशील क्षेत्रमा लगानी गर्ने हो पुँजी निर्माण गर्ने हो भने रेमिटेन्सको कारणले हामीलाई सहुलियत दिएको छ मार्ग प्रशस्त गर्ने वातावरण छ तर हामी के सरकार के निजी क्षेत्र विप्रेषणको सदुपयोगको बारेमा विप्रेषणको उत्पादन क्षेत्रमा लगानी गर्ने कुरामा हामी त्यति प्रयासरत भएको देखिँदैन दे हामी त्यसलाई प्रोडक्टिभ सेक्टरमा प्रयोग गर्ने कुनै वातावरण छैन अहिले भएको छ जस्तै भनौँ न विप्रेषण आउँछ त्यो ब्याङ्कमा आउँछ विप्रेषण मुलुकभित्र आइसकेपछि अनन्त गर्दा ब्याङ्कमै जाने हो ब्याङ्कको निक्षेप बढ्ने हो यसरी बढेको निचे निक्ष भनेको विशेष त्यो स्रोतलाई उत्पादनशील क्षेत्र पूर्वाधारमा लगानी बढाउँदा देशको उत्पादनशील क्षमता बढ्छ प्रोडक्टिभ क्यापेसिटी बढ्छ अब राष्ट्र ब्याङ्कले के गर्यो भने विगत केही वर्षदेखि ऊर्जा क्षेत्रमा अब भनौँ न कुल कर्जाको न्यूनतम दस प्रतिशत अनिवार्य रूपमा लगानी गर्नुपर्छ भनेर एउटा मध्यमकालीन लक्ष्य मध्यम काली दुई हजार चौरासीसम्म पुर्याइसक्नुपर्ने व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार अहिले तिन सय अरबभन्दा बेसी ऊर्जा जलविद्युतमा लगानी भइरहेछ यो अत्यन्त राम्रो हो जुन निजी क्षेत्रको विकास भइरहेछ जलविद्युतमा जलविद्युतमा निजी क्षेत्र संलग्न छ यो राष्ट्र ब्याङ्कको त्यो प्रावधानको कारणले यो बाध्यकारी प्रावधानले त्यसमा चाहिँ भएको त्यसैले एक हदसम्म डिप्रेसनबाट जुन डिप्रेसनबाट जुन वित्तीय स्रोत मुलुकले ल्याइराखेको छ भित्री राखेको छ त्यो जलविद्युतमा जुन लगानी भइरहेछ यसलाई राम्रो मान्नुपर्छ अहिले हामी त अब भनौँ न बर्खायाममा भारतर्फ पनि बिजुली बेचिरहेको छ भनेर स्टेटमेन्ट पनि आयो अगाडि भोलि होला अब त्यसलाई राम्रो मान्नुपर्छ तर जति उपयोग हुनुपर्ने हो उत्पादन क्षेत्रमा त्यो हुन सचिराखेको छैन हाम्रो फोकस भनेको रियल इस्टेटतिरै छ हाम्रो फोकस भनेको सेयर बजारतिरै छ हाम्रो फोकस भनेको बेलासितका सामानहरू आयात गर्ने अनि यताउता गरेर यताउता भारत कता गरत कता गरत निर्यात गर्ने त्यसैमा रमाउने छ आफ्नो क्षमता अर्थतन्त्रको क्षमता अभिवृद्धिमा हामी नीतिगत रूपमा केन्द्रित छैनौँ भैकमा अहिले पैसा छ भन्छन् नि तर अर्थतन्त्रमा त्यसको ठ्याक्कै प्रभाव पर्न सकेका छैन लोन लिने मान्छे छैनन् अथवा त्यसका ब्याजदरहरूको कारणले हो के कारणले हो मैतमा पैसा थुप्रियो परिस्थिति सहज भएन भन्ने गुनासाहरू पनि बेला बेला सुनिन्छ अब यसको दुई तिनवटा कारणहरू छन् अब अर्थतन्त्र मन्दीमा गएको छ जनताको हातमा पैसो छैन जनताको हातमा पैसो नहुँदा र अर्थतन्त्र मन्दीमा जाँदा ब्याङ्कहरू त विस्तार हुँदैन निजी क्षेत्रले त काम गर्दैन जब अर्थतन्त्र मन्दीमा हुन्छ निजी क्षेत्रले काम गर्न सक्दैन मौद्रिक नीतिले काम गर्न सक्दैन हामीले पढेको त्यही हो केनेसियन इकोनोमिक्स पढेकोले केनेसियन इकोनोमिक्सले त्यही भन्छ अर्थतन्त्र मन्दीमा भएको बेला मौद्रिक नीति अपेक्षित रूपले काम गर्दैन मौद्रिक नीतिले पढेकै नै हो यो स्थिति नेपालमा आएको देखिन्छ नम्बर वान अब नम्बर दुई अब निजी क्षेत्रले उत्पादनशील क्षेत्रमा लगानी गर्नुको लागि नयाँ नयाँ परियोजनाहरू ल्याउनु पर्ने हो त्यो परियोजनाहरू देखिँदैन अहिले त देखिँदैन निजी क्षेत्रका अब ठिक्क पारेको छ परियोजना छ प्रोजेक्टहरू छन् अब ती परियोजनाको लागि फन्डिङ भएन ती फन्डिङ नभएको कारणले समस्या आयो भनेर कुनै मिडियामा चर्चा भएको हामी पाउँदैन के कृषि क्षेत्र के उद्योग क्षेत्र के आइसिटी क्षेत्र के अरू जलविद्युत क्षेत्र अब पुसो नभएर वित्तीय स्रोत नभएर निजी क्षेत्रले लगानी गर्न सकेन अलपत्र पर्यो भन्ने चर्चै हुँदैन त्यसैले अलिकति निजी क्षेत्रका छाता सङ्गठनहरू त छन् नि उनीहरूले पनि पहल कदमी गरेर कतिपय अवस्थामा जोइन्टली ठुला ठुला पो परियोजनाहरू जुन वित्तीय स्रोत छ सदुपयोग गर्ने गर्ने हिसाब किताबले अलिक इनिसिएटिभ लिनुपर्ने त्यो कुराहरू देखिँदैन तेस्रो कुरा के छ भने अर्थतन्त्रलाई चलायमान गर्न हाम्रो वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा डोर्याउन अलि बहुराष्ट्रिय कम्पनीहरूको पनि आवश्यकता पर्छ पुँजी प्रविधि बजार हामीलाई चाहिन्छ बजारको पनि समस्या छ नि विदेशी बजारको पनि समस्या छ त्यसको सम्बोधन भनेको हामीले गर्न सक्दैन हाम्रो निजी क्षेत्रले गर्न सक्दैन त्यसको सम्बोधन भनेको बहुराष्ट्रिय कम्पनी नै हो प्रत्यक्ष वैदेशी लगानी नै हो जबसम्म हामी नेपाली अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग जोड्दैनौँ तबसम्म हामी अधिकतम उपयोग भन्छौँ नि गर्न सक्दैनौँ विदेश स्रोतका यी कुराहरू नगरीकन हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको वित्तीय स्रोत बेरोजगारीको समस्या र बजार र निर्यातको समस्या व्यापार घाटाको समस्या सम्बोधन गर्न सक्छ ब्याज दरको कारणले हो भन्छन् त्यो चाहिँ नि तपाईँलाई लाग्दैन यो वाहयात वायात यो वाइयात गुरु हो होइन चिला आयो चिला आयो भने कुखुरा चोर्ने प्रवृत्ति हो त्यति मात्रै हो अन्तिम छु अब समग्र हाम्रो देशले विशेष फोकस गर्नुपर्ने कृषि क्षेत्रमा त्यहाँ गर्न सकेन होइन हो कृषि क्षेत्रमा बढाउनको लागि हामीले अलिक बढी गर्न सक्ने भनेको कृषि क्षेत्र थियो अब आयात प्रतिस्थापन गर्न निर्यात बढाउन स्वरोजगारीको अवसरहरू सृजना गर्न र औद्योगिकरणको आधार तयार गर्ने भनेको कृषि क्षेत्रको विकास नै हो त्यो हुन सकिराखेको छैन हामी मनसुनमै निर्भर छौँ हाम्रो कृषि मनसुनमै निर्भर छ यो होइन अब कहिले पानी पर्ला अनि रोपाइ गरौँला भन्ने स्थिति छ कमसे कम भनौँ न पन्ध्र दिन एक महिना जति सरकारले यो धानको बिउ राख्न र रोपाई गर्न सिँचाइको अल्पकालीन व्यवस्था ठाउँ ठाउँमा बोरिङहरू टेम्परेरी खडा गरेर अलिकति अनुदान दिएर गरेको भए त्यसपछि त पानी परिहाल्छ साउनबाट त पानी पर्न थालिहाल्छ बिउ राखिसकेको छ अनि रोपाइ गरिसकेको छ भने त्यसपछि आकाशले धानिहाल्छ तर दस पन्ध्र दिन धानको बिउ राख्नुको लागि पानी हुँदैन अब धानको बिउ राख्नु जसो जसोतसो अनि रोपाइ गर्नुको लागि पानी त चाहियो त्यसको लागि पानी हुँदैन त्यसैले यी बिउ राख्ने र रा धान रोपाइ गर्नको लागि सरकारले खास गरी मधेसतर्फ तराई क्षेत्रमा यो व्यवस्था गर्दा साथमा यो रणनीति अवलम्बन गर्दा साथमा कृषि क्षेत्रको एक हदसम्म विकास हुने हुन्छ अब, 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 अब साउनसम्म सा कुर्यो कोर्यो पानी आएन अब के गर्ने राज्यले विशेष ध्यान दिनु पऱ्यो शा, समय सकि सक्यो ट्र्याक शा, कता छ सटिकमा बताइदिनुहोस् न हामी कता जाँदैछौँ सही शा। ट्र्याकमा हिँडेको चाहिँ हो कि होइन हामी अलमलमा छौँ अलमलमा अझै हामी स्याग्नेटेड अवस्थामा छौँ चौबाटोमा बाटोमा भन्छ नि चौ छौँ हस् आजको लागि समय सकियो यो विचारको लागि धन्यवाद विजया दशमी यो बडा दसैँको तपाईँलाई धेरै धेरै मेरो पनि शुभकामना छ यहाँ हस् थ्याङ्क यू सो मच दर्शिन आजको लागि समय सन्दर्भको समय सकियो आगे आगिदिनुहोस् नमस्कार